साथीहरु तपाईहरुले हाम्रो यो भिडियो हेरेर तपाईहरुले के जानकारी प्राप्त लिन सक्नुहुन्छ भने आईपीओ परेको छ या छैन भनेर चाहिँ तपाईले थाहा पाउन सक्नुहुनेछ। नमस्कार साथीहरु, तपाईहरुलाई आज चाहिँ मैले आईपीओ परेको छ कि छैन भनेर कसरी थाहा पाउने यो चाहिँ साथीहरु धेरै नयाँ लगानीकर्ताहरु जुन चाहिँ आईपीओ मात्रै भर्नु हुन्छ भने यो कुरा चाहिँ थाहा नभएको हुन सक्छ, सबैलाई चाहिँ थाहा हुँदैन। त्यही भएर साथीहरु त्यसको चाहिँ मैले आज यो प्रब्लमको चाहिँ सोलुसन लिएर आएको छु, जुन चाहिँ तपाईले आईपीओ भर्नु भएको छ र त्यसको तपाईलाई थाहा छैन कि आईपीओ पर्दा कस्तो हुन्छ र आईपीओ नपर्दा कस्तो हुन्छ भन्ने विषय चाहिँ लिएर आएको छु। सो यहाँ हेर्नु साथीहरु, मेरो शेयर तपाईको यस्तो भर्नु होला र लगइन गर्नु होला। मैले लगइन गरे र लगइन गरेपछि साथीहरु तपाईहरु अरु काई नआइकन त्यही माई एएसएबीआई देखेर चाहिँ हेर्नुस्, मेरो कम्प्युटर स्क्रिनमा माई एएसएबी आस्पा भन्छ म चाहिँ, आस्पामा हेर्नुस्। अनि त्यसपछि कहाँ जानुस् भनेपछि तपाई एप्लिकेशन रिपोर्टमा जानुस् र साथीहरु एप्लिकेशन रिपोर्टमा चाहिँ अब हामीले आईपीओ परेको छ कि छैन भन्ने कुरा थाहा पाउनु पर्छ र आईपीओ पर्दा कस्तो हुन्छ र आईपीओ नपर्दा कस्तो हुन्छ भने साथीहरु मैले यहाँ अहिले नयाँको त अहिले आईपीओहरु आको छैन, जुन अहिले जालपा समुदाय इमर्जिङ नेपाल लिमिटेडको सबले भरिसक्नु होला, तर तपाईलाई मैले पर्दा चाहिँ कस्तो हुन्छ नपर्दा चाहिँ कस्तो हुन्छ साथीहरु म एउटा पर्दाको चाहिँ देखाउँछु तपाईलाई। मलाई साहस ऊर्जाको परेको थियो, यहाँ हेर्न सक्नुहुन्छ साहस त्यो रिपोर्टमा जानुपर्ने हुन्छ यस्तो र साथीहरु यहाँ लेखेको हुन्छ, यहाँ हेर्नुहोस् मुनि नमुनि आउनुहोस् र त्यसको माथि एलोटेड क्वान्टिटी भनेको हुन्छ, यहाँ हेर्नुहोस् स्टाटस नत्र एलोटेड क्वान्टिटी भन्ने हुन्छ, स्टाटस हेर्नुहोस्। यहाँ हाम्रो सुरुदाना भर्दाखेरि तपाईँको भेरिफाइड लेखेको हुन्छ, जुन हामीले अहिले तपाईँले एप्लाई गरिराख्नुभएको किताहरूको चाहिँ जुन भेरिफाई लेखेको हुन्छ, तर यहाँ हेर्नुहोस् साथीहरू अहिले के भनेको छ एलोटेड भनेको यो चाहिँ परेको छ है, तपाईँलाई कति किता एलोटेड क्वान्टिटी कति किता भनेको चाहिँ 10 किता, यहाँ सिम्पल कुरा छ। स्टेटसमा हेर्नुहोस् एलोटेड हुन्छ, नपरेकोमा चाहिँ नट एलोटेड लेख्छ। अब मलाई नपरेको म देखाउँछु एउटा तपाईँलाई, एप्लिकेसन रिपोर्टमा जानुहोस्। त्यसपछि मलाई न्यायाधीको पनि परेको छैन, साउन्डिङको पनि परेको छैन, म नपरेको साउन्डिङकै देखाउँछु नि। र ठ्याक्कसँगले जाने मुनि र स्टेटसमा हेर्नुहोस्, स्टेटसमा के छ नट एलोटेड हो साथीहरू। यो भिडियोले तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ पर्दा कस्तो देखाउँछ नपर्दा कस्तो देखाउँछ भन्ने विषयमा चाहिँ तपाईँलाई एकदमै जानकारी प्राप्त भइसक्यो होला भन्ने आशा गरेँ।